the Latin word for education is educere. अनि ल्याटिन वर्ड चाहिँ एजुकेसनलाई ल्याटिन वर्डमा चाहिँ एडुसियर Educere means to bring out the potential in something or to bring out the potential in somebody. अनि त्यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदमै योग्य व्यक्तिहरूलाई चाहिँ लिएर आउनु त्यसको अर्थ चाहिँ त्यो हुने गर्दछ. Every parent is an educator. They bring out the hidden gifts of their children. अनि हरेक अभिभावकले चाहिँ अनि आफ्नो बालबच्चाको लुकेको त्यो क्षमतालाई चाहिँ उनीहरूले चाहिँ अनि थाहा गर्नुपर्दछ. त्यो लुकेको क्षमतालाई चाहिँ ल्याउने गर्नुपर्दछ. That is education. अनि त्यसलाई चाहिँ शिक्षा भन्ने गर्दछ. And also teachers, they are also bringing out what is the hidden gift in the children. They bring that out. अनि शिक्षकले पनि विद्यार्थीहरूको लुकेको क्षमता उनीहरूको सिपलाई चाहिँ अनि थाहा गर्नुपर्दछ र त्यो सिपलाई चाहिँ अनि उनीहरूलाई अघि बढाउने काम गर्नु एकदमै आवश्यक हुन्छ. And also pastors as well as Bible colleges, we are bringing out the calling of people, bringing out the destiny of people in God. अनि पास्टरहरूले अनि लिडरहरूले पनि अनि मान्छे विश्वासीहरूको चाहिँ calling out the bringing out the calling inside them. अनि उनीहरूको बोलावटलाई चाहिँ लिडर पास्टरहरूले चाहिँ उनीहरूको बोलावटलाई पनि अनि थाहा गरेर उनीहरूलाई त्यो बोलावटमा अगाडि बढाउनु एकदमै आवश्यक हुन्छ. So that is the Latin meaning of education. Bring out what is hidden inside. ल्याटिन अर्थ चाहिँ उनीहरूको भित्र रहेको क्षमतालाई बाहिर निकाल्नु हो. We saw how in the Garden of Eden God was teaching them. अनि हामीले हेर्यौं अनि अदनको बगैँचामा चाहिँ परमेश्वरले चाहिँ उहाँहरूलाई सिकाइराख्नु भएको थियो. He was saying you can eat from the tree of life and all the other trees. अनि उहाँले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ जीवनको रुख बाहेक अरु सबै रुखको फल चाहिँ तिमीहरूले हैन जीवनको रुख खानु मिल्छ. जीवनको रुखको फल खानु मिल्छ भनेर भन्नुभएको थियो. And then but the tree of the knowledge of good and evil don't eat. तर खराब र असल र खराब छुट्याउने रुखको फल चाहिँ तिमीहरूले नखानु भनेर भन्नुभएको थियो. But even though they knew God, उहाँहरूले परमेश्वरलाई चिने तापनि even though they were eating tree of life, अनि जीवनको रुखबाट उहाँहरूले खाए तापनि still they were not satisfied. तर पनि उहाँहरू सन्तुष्ट हुन सक्नु भएको थिएन. They were saying we want to eat the knowledge of good, knowledge of evil. अनि उनीहरूको चाहना चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ हामी खान सकौं भन्ने उहाँहरूले चाहिँ त्यो चाहना गरिराखेको थियो. And we saw that all of education today, sin has entered education. अनि आज हामी हेर्छौं भने शिक्षा पनि त्यस्तै भएको छ. All of education, they are focusing on logic, intellect, reasoning. अनि अहिले हामी हेर्छौं भने शिक्षामा पनि उनीहरू चाहिँ विभिन्न किसिमको तर्कहरुमा उनीहरूले जोड दिएको कुरा हामी देख्न सक्छौं. They are no longer eating from the tree of life, Jesus himself. They are no longer eating from the tree of life, who is Jesus himself. अनि येशू ख्रीष्ट स्वयं चाहिँ को हुनुहुन्छ? He is the tree of life. अनि उहाँ चाहिँ जीवनको रुख हुनुहुन्छ. And they are not eating from that. तर उहाँहरूले चाहिँ त्यसबाट खाएको हामी देख्न सक्दैनौं. They are eating from the tree of the knowledge of good and evil. अनि उनीहरू चाहिँ खराब असल र खराबको कुराहरू चाहिँ गरिराखेको हामी देख्न सक्छौं. The tree of the knowledge of good and evil in the Garden of Eden. अनि अदनको बगैँचामा असल र खराबको रुखको फल चाहिँ उनीहरूले खाएको देख्न सक्छौं. Then if we go a little bit further on, what we see is that Maria Montessori, an Italian doctor, lady, अनि हामी अलिकति त्यो भन्दा अलिकति हामी परतिर गएर हामी हेर्छौं भने Maria Montessori. Maria Montessori, she was an Italian doctor. अनि उहाँ चाहिँ इटालियन डाक्टर हुनुहुन्थ्यो. But God told her, अनि परमेश्वरले उहाँलाई भन्नुभयो from book of Isaiah, अनि एसायाको पुस्तकबाट that a child shall lead them. A child shall be leader. अनि बच्चा चाहिँ एउटा अगुवा हुन्छ भनेर भन्नुभयो. Okay, and then she took Jesus's words where he said, "Children are the kingdom of God." त्यसपछि उहाँले के भन्नुभयो भन्दा चाहिँ अनि परमेश्वरको राज्य चाहिँ यिनीहरुकै हो भनेर उहाँले भन्नुभयो. And she started a school in the slums. अनि त्यसपछि उहाँले चाहिँ स्कुल चाहिँ उहाँले सुरु गर्नुभयो. सुकुम्बासी एरियामा चाहिँ उहाँले स्कुल सुरु गर्नुभयो. Then after that we found out Robert Reich,
in England. त्यसपछि हामी इङ्ल्यान्डमा हामी रबर्ट रक्स भन्ने व्यक्तिलाई हामी देख्न सक्छौँ। He started Sunday schools. अनि उहाँले चाहिँ सन्डे स्कुल सुरु गर्नुभयो। But not for church children. It was started for children who worked 12 hours a day. Those children were taught in the kitchens. Not for the Yeah, Sunday school started for street children, those who are working 12 hours every day. अनि उहाँले चाहिँ सन्डे स्कुल सुरु गर्नुभयो, तर त्यो सन्डे स्कुलमा चाहिँ आउने बालबच्चाहरू चाहिँ 12 घण्टासम्म चाहिँ काम गरेर अनि आउने बालबच्चाहरू थियो। So they started in the kitchens. अनि उहाँले चाहिँ एउटा सानो अनि भान्सा कोठामा त्यो सुरु गर्नुभयो। And today every church has Sunday school, but still we don't have school in the streets. अनि आज हामी हेर्छौँ भने चाहिँ सबै चर्चमा चाहिँ हामी सन्डे स्कुल हामी देख्न सक्छौँ, तर बाटोमा चाहिँ सडक नानीको लागि कुनै स्कुलहरू हामी देख्दैनौँ। Robert Rakes did that. अनि रबर्ट रक्स भन्ने व्यक्तिले चाहिँ त्यो काम गर्नुभयो। And then we studied how the university formed in the Roman Catholic Church. अनि त्यसपछि हामीले रोमन क्याथोलिक चर्चमा कसरी चाहिँ विश्वविद्यालय सुरु भयो भन्दा The word uni and varsity. अनि दुईटा वर्ड, एउटा युनि अनि अर्को भर्सिटी। Uni means one. अनि युनि को अर्थ चाहिँ एक। It is a Latin word. यो चाहिँ अनि ल्याटिन भाषा हो। Uni means under God and the Bible. अनि युनिको अर्थ चाहिँ परमेश्वर मुनि रहनु र बाइबल मुनि रहनु। And varsity means many different subjects. अनि भर्सिटी मिन्स चाहिँ भिन्न भिन्न धेरै अनि विषयहरू। Okay, so what was university in the Roman Catholic Church? It was God, the Bible, and under that all the other departments, commerce department, science department, all the other departments. अनि रोमन क्याथोलिक चर्चमा युनिभर्सिटीको अर्थ चाहिँ अनि परमेश्वर मुनि र बाइबल मुनि रहेर अनि त्यसपछि चाहिँ अरू विभिन्न किसिमको विषयहरूको अध्ययन गर्नु थियो। Now many times people say, oh, there was many years ago there was a university in Hindustan. अनि मान्छेहरूले चाहिँ धेरै वर्ष अगाडि हिन्दुस्तानमा चाहिँ विश्वविद्यालय थियो भनेर भन्ने गर्दछ। And many people say, oh, there was a university in Arab countries also. अनि धेरै मान्छेहरूले चाहिँ अनि अरब कन्ट्रीमा पनि विश्वविद्यालयहरू छ भनेर भन्ने गर्दछ। But that is not true. तर त्यो सत्य होइन। Because the word university, in which we have the English word now, it is a Latin word. Latin is only spoken by Roman Catholic Church. अनि अहिले हामी युनिभर्सिटी भनेर हामीले इंग्लिश शब्द जुन युज गर्छौं त्यो चाहिँ ल्याटिन वर्डबाट सुरु भएको हो जुन चाहिँ रोमन चर्चमा प्रयोग गर्ने गर्दथ्यो। Okay, now the word university is not a Hindu word. अनि जुन शब्द युनिभर्सिटी छ यो हिन्दू शब्द होइन। Sanskrit, not a Sanskrit word. अनि यो संस्कृत पनि होइन। It's not an Arabic word. अनि यो अरबिक शब्द पनि होइन। It's not an English word. अनि यो इंग्लिश शब्द पनि होइन। It's not an American word. अनि यो अमेरिकन शब्द पनि होइन। It's a Latin word. यो चाहिँ ल्याटिन भाषाबाट सुरु भएको हो। Okay, in the Roman Catholic Church. अनि रोमन क्याथोलिक चर्चबाट चाहिँ सुरु भएको हो। But now all the universities, they have gone and done their own thing. अनि अहिले हामी हेर्छौं भने चाहिँ सबै युनिभर्सिटीहरु चाहिँ एउटै कुरामा चाहिँ उनीहरु लागिराखेको छ। But actually original university means number one department is Bible department. अनि युनिभर्सिटीको हामी वास्तवमा अर्थ हेर्छौं भने चाहिँ पहिलो डिपार्टमेन्ट चाहिँ बाइबल हो। And under that is all the other department. अनि त्यो भन्दा मुनि चाहिँ अनि अरु कुराहरु हो। Commerce department, अनि कमर्सको डिपार्टमेन्ट, science department, साइन्सको भयो, arts department, अनि आर्ट्सको, language department, अनि ल्याङ्ग्वेज भाषाहरुको, social studies department, अनि सोशल स्टडीको, हैन, all these departments. अनि अरु सबै डिपार्टमेन्टहरु। But today you see most of the universities in the whole world, they have rejected God and the Bible and they put human intellect and human logic as number one. तर आज हामी हेर्छौं भने सबै युनिभर्सिटीमा चाहिँ बाइबल र परमेश्वरलाई चाहिँ उहाँहरूले चाहिँ निकालेर अनि मान्छेहरुको अनि लजिक, मान्छेहरुको तर्कको कुरामा अनि अरु विभिन्न अनि विषयहरुलाई चाहिँ उहाँहरूले पहिलो प्राथमिकता दिएको कुरा हामी देख्न सक्छौं। Today we were going to see about how God has blessed the university. अनि आज हामी कसरी परमेश्वरले चाहिँ विश्वविद्यालय युनिभर्सिटीलाई आशीष दिनुभयो त्यो कुरा हामी हेर्ने छौं। And how many men of God, they started their own university.
spiritual university, Bible university. अनि कसरी चाहिँ अनि परमेश्वरको जनले चाहिँ अनि आत्मिक युनिभर्सिटी अनि बाइबलमा भएको युनिभर्सिटी सुरु गर्यो त्यो विषयमा हामी हेर्ने छौं. There's a person, his name is Abraham Kuyper of Netherlands country. अनि एकजना व्यक्ति छ जसको नाम चाहिँ अब्राहम क्वाइपर. And he started the first free university in the whole world. अनि उहाँले चाहिँ पहिलो युनिभर्सिटी चाहिँ अनि उहाँले चाहिँ सुरु गर्नुभयो. Okay, means first free university. उहाँले चाहिँ पहिलो अनि फ्रीमा अध्ययन गर्ने युनिभर्सिटी अध्ययन गर्नुभयो, सुरु गर्नुभयो. Because the university started under God and the Bible and other subjects, he also said because the university is under God and Bible and other subjects, it should be free. So he started the free university. अनि यो विश्वविद्यालयको मुनि चाहिँ बाइबल र परमेश्वर हुनुपर्छ, जसको कारणले गर्दाखेरि चाहिँ बाइबल र परमेश्वर भएको कारणले गर्दाखेरि म चाहिँ अनि सित्तैमा अध्ययन गर्नको निम्ति म युनिभर्सिटी सुरु गर्छु भनेर. And in Netherlands he started the first free university in the world. अनि नेदरल्यान्डमा उहाँले पहिलो अनि युनिभर्सिटी उहाँले अनि सित्तैमा अध्ययन गर्ने युनिभर्सिटी सुरु गर्नुभयो. And he said God and the Bible is number one department, uni, and varsity, all the other departments under it. अनि युनि जसको मुनि चाहिँ बाइबल र परमेश्वर अनि भर्सिटी जसको मुनि चाहिँ सबै अरु भाषाहरूको अध्ययन गर्ने. And so then this is what he said. अनि उहाँले चाहिँ के भन्नुभयो भने there is not a square inch in the whole domain of our human existence. एउटा पनि कुट्टा छैन पुरा संसारमा, एक ठाउँ पनि छैन. There is not a square inch in the whole domain of our human existence over which Christ, who is sovereign over all, does not cry mine. There is no place त्यहाँ कुनै पनि ठाउँ छैन in the whole world अनि सारा संसारमा of human existence अनि जहाँ चाहिँ मान्छेको चाहिँ अस्तित्व हुने गर्दछ that Christ does not say that's mine. अनि येशू ख्रीष्टले चाहिँ मेरो येशू ख्रीष्टले चाहिँ मेरो हो भन्नुहुन्छ. Okay, there is no place. There is no place. त्यहाँ कुनै पनि ठाउँ छैन. Lauren Cunningham, who started Youth with a Mission, अनि लोरेन केलिहेमले युथ विथ द मिसन उहाँले सुरु गर्नुभयो. he said make your career the Great Commission. अनि उहाँले के भन्नुभयो भने चाहिँ मेक योर करियर, make your पेशा, तपाईले चाहिँ आफ्नो पेशा चाहिँ महान आज्ञा बनाउनुहोस्. Okay, and he again, just like Abraham Kuyper, just like the Roman Catholic Church, number one department God and the Bible, under that many different departments. अनि जसरी चाहिँ लोरेन क्वाइपरले जस्तै अनि सबैभन्दा पहिलो डिपार्टमेन्ट चाहिँ बाइबल अनि त्यसपछि चाहिँ अरु विषयहरू. Okay, अनि and so Lauren Cunningham started University of the Nations. अनि लोरेन Cunningham ले चाहिँ अनि युनिभर्सिटी विश्वविद्यालय चाहिँ उहाँले राष्ट्रहरूको विश्वविद्यालय युनिभर्सिटी अफ द नेसन उहाँले सुरु गर्नुभयो. And under that he made many departments. अनि त्यो भन्दा मुनि चाहिँ उहाँले अरु धेरै विषयहरू. He made arts department. अनि त्यसपछि आर्ट डिपार्टमेन्ट. Then he made business department. त्यसपछि अब व्यापारिक बिजनेसको डिपार्टमेन्ट. Then he made church department. त्यसपछि चर्च डिपार्टमेन्ट. Then he made media department. त्यसपछि चाहिँ मिडिया डिपार्टमेन्ट. Then he did education department. त्यसपछि एजुकेसन डिपार्टमेन्ट. Then he made government department. गभर्नमेन्ट डिपार्टमेन्ट. Then he did family department. अनि फ्यामिली डिपार्टमेन्ट उहाँले त्यसपछि. And then he did technology department. Technology सम्बन्धी डिपार्टमेन्ट. Okay, so and all these are all the colleges under the number one college, which is God and the Bible. अनि त्यो कलेज चाहिँ एकदमै नम्बर 1 कलेज थियो अनि जुनको पहिलो शिक्षा चाहिँ बाइबल र परमेश्वर र बाइबलमा हुने गर्दथ्यो. Bill Bright, who is the founder of Campus Crusade for Christ, अनि बिल ब्राइट जो चाहिँ क्याम्पस क्रुसेड को फाउन्डर हुनुहुन्छ, he said like this, अनि उहाँले यस्तो भन्नुभयो, if we win the university today, we will win the world tomorrow. अनि यदि हामीले आज युनिभर्सिटीलाई चाहिँ हामीले विजय प्राप्त गर्छौं भने
अनि भोलि चाहिँ हामीले संसारलाई जित्ने छौं भनेर उहाँले भन्नुभयो. Bill Bright and also our brother Sisir, Pastor Sisir, they are working in the secular university to win the university back to Jesus, which was stolen by the devil. अनि बिल ब्राइट अनि हाम्रो यहाँ पास्टर सिसिर हुनुहुन्छ, उहाँहरूले चाहिँ युनिभर्सिटीमा उहाँहरूले अहिले काम गरिराख्नु भएको छ. युनिभर्सिटीमा भएको मान्छेहरूलाई चाहिँ अनि प्रभुमा ल्याउने जुन कुरा चाहिँ पहिला शैतानले चाहिँ चोरिएको थियो. And we also have Tami Universitas. अनि हामीले अहिले तामी युनिभर्सिटी हामीले सुरु गरेका छौं. Universitas. Yes, Tami Universitas. तामी युनिभर्सिटास. Which we want to have, just like the Roman Catholic Church, redeem back the university under God and the Bible. अनि जसरी रोमन क्याथोलिक चर्चमा विश्वविद्यालय युनिभर्सिटी सुरु भएको थियो त्यस्तै अनि परमेश्वर र बाइबल मुनि रहेर अनि सुरु गरिराखेका छौं. So we want to celebrate what God is doing in pastors' lives. अनि हामी चाहिँ पास्टरको जीवनमा अनि परमेश्वरले चाहिँ गर्नुभएको कुराहरुको हामी celebrate मनाउन गइराखेका छौं. What the pastors are doing, अनि पास्टरहरूले के गरिराख्नु भएको छ, what the churches are doing, अनि चर्चहरूले के गरिराख्नु भएको छ, what the believers are doing for God, अनि विश्वासीहरूले परमेश्वरको निम्ति चाहिँ के गरिराख्नु भएको छ, and we are providing certification for that. अनि हामी चाहिँ उहाँहरुको निम्ति चाहिँ अनि सर्टिफिकेट दिने गर्दछौं. Why? अनि किन हामीले Why गरिराखेका छौं? should we have the university? अनि किन हामीलाई चाहिँ त्यो युनिभर्सिटी हामीले सुरु गरिराखेका छौं? Let's read 2 Bible verses. अनि हामीले दुईवटा बाइबलको खण्ड हामीले हेर्ने छौं. Matthew chapter 28 verse 19. मत्तीको पुस्तक 28 अध्यायको 19 पद. Go therefore and make disciples of all nations, baptizing them in the name of the Father and of the Son and of the Holy Spirit. यस कारण जाओ सबै देशको जातिहरूलाई चेला बनाओ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बत्तिस्मा दियो. So we are called to disciple all nations. अनि हामी चाहिँ सारा राष्ट्रमा भएको व्यक्तिहरूलाई चेला बनाउनको निम्ति हामीलाई बोलाइएको हो. There are different people groups in this world. अनि यो संसारमा हामी हेर्छौं भने चाहिँ फरक व्यक्तिहरू हामी देख्न सक्छौं. And we need to reach all these groups. अनि त्यो सबै जातिहरूमा चाहिँ हामी अनि सुसमाचार पुर्याउनु एकदमै आवश्यक छ. Many people think unreached people groups is only like some jungle people in the jungle or mountain people or people live in the caves. अनि मान्छेहरूले चाहिँ के सोच्ने गर्दछ भन्दाखेरि चाहिँ सुसमाचार नपुगेको जातिहरू भने चाहिँ जंगलमा बस्नेहरू अनि जो चाहिँ गुफामा गएर बस्छ तिनीहरू पहाडमा गुफाभित्र बस्ने व्यक्तिहरू भनेर सोच्ने गर्दछ. But that is not true. तर त्यो सत्य होइन. It says disciple all nations, meaning every people group. अनि यहाँ सारा राष्ट्रमा गएर भनेर यहाँ भनेको छ, त्यो जसको अर्थ चाहिँ सबै मानिसहरूमा चाहिँ अनि सुसमाचार पुग्न आवश्यक छ. Go and reach the cities. अनि शहरहरूमा सुसमाचार पुर्याउन आवश्यक छ. Go and reach the villages. अनि गाउँमा सुसमाचार पुर्याउन Go and reach the jungles. अनि जंगलमा भएको व्यक्तिहरूलाई सुसमाचार पुर्याउन आवश्यक छ. Go and reach the mountains. अनि पहाडमा भएको व्यक्तिहरू Go and reach the places where people are doing arts. अनि जुन व्यक्तिहरू जसले चाहिँ कलाको कामहरू गर्ने हुन्छ त्यो व्यक्तिहरूलाई सुसमाचार सुनाउनु आवश्यक छ. Go where business people are. अनि जो चाहिँ व्यापारीहरू छ, ठुलो व्यापारीहरू Go where media people are. अनि जसले चाहिँ मिडियामा काम गर्छ ती व्यक्तिहरूमा सुसमाचार. Go into all the schools and the colleges. अनि स्कुलहरूमा कलेजहरूमा. Go into all the media houses. अनि मिडिया हाउसहरूमा. Go into every families one by one. अनि प्रत्येक परिवारमा एक परिवारमा चाहिँ सुसमाचार पुर्याउनु आवश्यक छ. Go into the politicians' houses everywhere. अनि राजनीति कर्मीहरूको घरमा सबै ठाउँमा चाहिँ सुसमाचार पुर्याउनु आवश्यक छ. Even the parliament. संसदमा. Go everywhere. Go where there is technology, Facebook, Instagram, Messenger, go everywhere. अनि सबै कुराबाट फेसबुकबाट, इन्स्टाग्रामबाट, मेसेन्जरबाट सबै कुराबाट चाहिँ सुसमाचार प्रचार हुनु आवश्यक छ. Mark 16:15 says. अनि मर्कुसको पुस्तक 16 को
15 And he said to them, go into all the world and preach the gospel to every creature. अनि त्यहाँ यसरी लेखिएको छ मर्कुस 16 को 15 मा अनि सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर. Okay, go into all the world. What does that mean? अनि सारा संसारमा भनेर भनेको छ जसको अर्थ चाहिँ के हुन्छ? Go into all the world means geographically going to more than 200 countries that are in the world now. अनि अहिले हामी हेर्छौं भने चाहिँ 200 भन्दा बढी देशहरू छ संसारभरि. Go into all the world means go into every country. है जसको अर्थ चाहिँ सारा संसारमा भनेको छ जसको अर्थ चाहिँ सबै देशहरूमा जानु चाहिँ आवश्यक छ. Lauren Cunningham of YWAM, he has gone to every country and preached the gospel. अनि लरेन कानिह्याम जो चाहिँ YM को फाउन्डर हुनुहुन्छ उहाँ चाहिँ सबै देशमा सुसमाचार प्रचार गर्नको निम्ति चाहिँ जानुभयो. Okay, then that's not the only way, because all of us don't go to every country. अनि हामी सबैजना सबै देशमा हामी जान सक्दैनौँ. So how can we all obey, go into all the world? How can we all obey? अब हामी कसरी त्यो यो पदलाई हामी अब आज्ञा पालन गर्न सक्छौं त? So CC was telling me you're going to work with the people group. What is that? Yes. What is the name of the people group? It is there are many people groups like mention one. Yeah, Malla, Chitma, Barai. Okay, Malla, Chitma, Barai, right? Yes. Okay, so Malla world, Chitra world. अनि हाम्रो पास्टर सीसीले चाहिँ मल्ल समूहमा गएर चाहिँ उहाँले अनि प्रचार गर्नुभयो. Pastor Padam, what people groups are there over there with you? Pastor Padam, तपाईले काम Tharo people. Tharo world. Go into the Tharo world. Pastor Padamले चाहिँ अनि थारू समुदायमा चाहिँ उहाँले चाहिँ अनि सेवा गरिराख्नु भएको छ. Pastor Indra, where he works in Tibet and the Tibet border. So go to the Tibetan world. अनि पास्टर इन्द्र चाहिँ तिब्बत बोर्डरबाट हुनुहुन्छ उहाँले चाहिँ तिब्बत क्षेत्रमा काम गरिराख्नु. Go to the Sherpa world. अनि शेर्पाहरूको बीचमा. Our pastor over here, Birendra, he has H22 TV, which is going into the media world. अनि हाम्रो पास्टर वीरेन्द्र यहाँ हुनुहुन्छ अनि उहाँले चाहिँ जयमसी टिभी सुरु गर्नु भएको छ. उहाँले चाहिँ मिडियाबाट काम गर्दै हुनुहुन्छ. I have many pastor friends in Kathmandu. We went together and prayed for the president and prime minister of Nepal. अनि मसँग धेरै काठमाडौँमा मेरो पास्टर मित्रहरू हुनुहुन्छ अनि हामी एक ठाउँमा हामी भेला भएर अनि हामी यो देशको निम्ति प्रधानमन्त्रीको घर गएर उहाँलाई चाहिँ हामीले प्रार्थना. We laid hands on the president and prayed. We laid hands on the prime minister and prayed. अनि हामीले चाहिँ उहाँलाई चाहिँ हात राखेर हामीले प्रार्थना गरिदियौ. We share the gospel also with them. अनि त्यसपछि हामीले उहाँहरूलाई सुसमाचार पनि सुनाइदियौ. So some pastors are pastors for politicians. They need to be. That is also all the world. अनि कतिपय पास्टरहरू चाहिँ अनि पोलिटिशियन राजनीति गर्ने हुनुहुन्छ. That political world. So use the word संसार, eh? Political world. अनि त्यो political संसार, राजनीतिक संसार. Okay, then there are people like I don't know if there is over here, but there are many other groups on Facebook and Instagram in media. From there they're sharing the gospel. So media world. अनि मिडियाको संसार है फेसबुक भयो अनि इन्स्टाग्राम भयो मेसेन्जरहरुबाट पनि अनि प्रचार हुने काम भइराखेको छ. You know, people like Johnny Lever from Bollywood and then Rajnikant from Chennai. These artists, they came to know the Lord. अनि बलिउडबाट जोनी लिभर भयो अनि चेन्नईबाट चाहिँ रजनीकान्त भयो अनि उहाँहरुले चाहिँ अनि परमेश्वरलाई चाहिँ चिनेको छ. And they have a church in their home. अनि उनीहरुले मण्डली चाहिँ आफ्नै घरमा सुरु गरेको छ. Then there is business as mission. Many people, they go to Arab countries where nobody can go, no pastor can go, but they go and start a business. They are business as mission. अनि धेरै व्यक्तिहरु चाहिँ अरब कन्ट्रीमा चाहिँ धेरै पास्टरहरु चाहिँ अनि अरब कन्ट्रीमा गएर चाहिँ अनि व्यापार गरेर चाहिँ अनि मिशनको काम गरिराखेको छ. Our pastor Padam is over here. He have hundreds of children. He have a school up to grade 12. अनि हाम्रो पास्टर पदम यहाँ हुनुहुन्छ अनि उहाँको स्कुल चाहिँ 12 कक्षासम्मको छ अनि त्यहाँ चाहिँ 100 भन्दा बढी विद्यार्थीहरु चाहिँ in Surkhet स्कुलमा चाहिँ अनि आउने गर्दछ. And Pastor Padam, I challenge you to now start a college, to start a university also with the government. अनि म पास्टर पदमलाई यही चुनौती दिन्छु कि तपाईले चाहिँ अब युनिभर्सिटी सुरु गर्नुस्, विश्वविद्यालय
त्यो ठाउँमा सुरु गर्नु College suru garnus. कलेज सुरु गर्नु Okay? So now, we studied last week and many of us missed that how did the university start? It started in the Roman Catholic Church. अनि गएको हप्ता हामीले हेरिराखेका थियौँ कि कसरी चाहिँ युनिभर्सिटी सुरु भयो भन्दाखेरि हैन विश्वविद्यालय चाहिँ रोमन क्याथोलिकबाट चर्चबाट सुरु भएको थियो And they were monks or those who prayed 24 hours. अनि त्यहाँ चाहिँ Monk भनौँ न. मङ्क्सहरू उहाँ चाहिँ 24 घण्टा. 24 घण्टा उनीहरू चाहिँ प्रार्थना मात्रै गरिराख्थ्यो Then there were scholars. अनि त्यहाँ चाहिँ अर्को स्कलर्सहरू थियो They were studying the Bible 24 अनि hours. जसले चाहिँ 24 घण्टा चाहिँ बाइबल अध्ययन गरिराख्थ्यो So in Roman Catholicism there is monasticism and scholasticism, which means focusing on prayer and focusing on the Bible. अनि रोमन क्याथोलिकमा चाहिँ मोनास्टिसिजम र क्याथोलिसिजम हुन्थ्यो जसको चाहिँ एउटाले चाहिँ बाइबलमा फोकस गर्थ्यो भने एउटाले चाहिँ प्रार्थनामा फोकस गर्ने गर्दथ्यो Okay? The university started in that environment. अनि त्यो वातावरणबाट चाहिँ अनि युनिभर्सिटी है सुरु भएको थियो You see, brain has two parts. अनि हामी हेर्छौँ भने हाम्रो दिमागको पनि दुईवटा भागहरू छ The left part is truth. देब्रेपट्टिको भाग जो चाहिँ Truth. सत्य Okay? Truth things. अनि साँचो कुराहरू सोच्ने गर्दछ देब्रेपट्टिको Detailed भागले things. Facts. अनि तथ्यहरूमा चाहिँ अनि ऊ चाहिँ देब्रेपट्टिको दिमाग चाहिँ निर्भर गर्ने गर्दछ And the right part of our brain is creative, imagination. अनि दाहिनेपट्टिको भाग चाहिँ अनि सोचाइहरूमा इमेजिनेसनहरूमा चाहिँ बढी फोकस हुने गर्दछ What is it for? Kalpana. Eh? कल्पनाहरूमा कल्पना गर्ने कुराहरूमा बढी फोकस So गर्ने गर्दछ that's why Jesus said, their time is coming when people will worship in spirit and in truth. अनि त्यही भएको कारणले गर्दा येशू ख्रीष्टले के भन्नुभयो भने चाहिँ समय आउने छ जब मानिसहरूले चाहिँ सत्यतामा चाहिँ आराधना गर्नेछ What is the mind of Christ? प्रभुको मन के? अनि ख्रीष्टको मन चाहिँ के थियो Worship in spirit and in आत्मा truth. र सत्यतामा चाहिँ आराधना गर्नु थियो That's how the university started. है अनि यस्तो तरिकाले चाहिँ युनिभर्सिटी सुरु भएको थियो Then there were 5 things that they did. अनि 5 वटा कुरा चाहिँ उहाँहरूले गर्नुभयो Everybody, let me see your 5 fingers. सबैजनाले 5 वटा And I'll go through it. अनि हामी एक एकवटा भएर गर्नेछौँ And I'll just say the words. You just say the English words, okay? हुन्छ Internship, इन्टर्नसिप apprenticeship. Apprenticeship. So let's say it again slowly. Yeah? Internship, apprenticeship, bachelor degree, master degree, doctoral degree. These are the 5 things that was in the Roman Catholic University. अनि रोमन क्याथोलिक युनिभर्सिटीमा चाहिँ यो 5 वटा कुराहरू हुने गर्दथ्यो What was internship? अब यो इन्टर्नसिप भनेको चाहिँ के हो Jesus said to the Peter, leave your nets and come, follow me. अनि येशू ख्रीष्टले चाहिँ पत्रुसलाई चाहिँ तिम्रो अनि जाल फ्याँकेर मेरो पछि लाग भनेर उहाँले So भन्नुभयो what is internship? Internship is following Jesus. इन्टर्नसिप भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्टको पछि लाग्नु हो Becoming a disciple of Jesus. येशू ख्रीष्टको चेला भएर येशू ख्रीष्टको पछि लाग्नु हो You know, saying, Jesus, now I'm following you. अनि Now I'm following you. येशू ख्रीष्ट अब म तपाईलाई पछ्याउँछु Okay? You don't have to have any super skills. Fishermen, they did not know how to read the Torah. अनि अब माछा मार्ने व्यक्तिले चाहिँ अब कसरी चाहिँ टोरा अध्ययन गर्ने त्यो कुरा उहाँहरूलाई थाहा थिएन Then 3 years, they were with Jesus, apprenticeship. अनि 3 वर्षसम्म चाहिँ येशू ख्रीष्टको चेला चाहिँ येशू ख्रीष्टसँग चाहिँ हुनुभयो Okay? अप्रेन्टिसशिप Apprenticeship, yeah? अप्रेन्टिसशिप Now, what is apprenticeship? It is 3 years Bible college. है अब अप्रेन्टिसशिप भनेको चाहिँ 3 वर्षसम्म बाइबल कलेजमा रहनु जस्तै हो For example, उदाहरणको निम्ति whenever I go with Pastor Indra, अनि जब म पास्टर इन्द्रकोमा जान्छु yesterday he was sharing, अनि हिजो उहाँले बताइराख्नु भएको थियो the whole Bible can be condensed and made into very sweet malai,
which is John 3:16. अनि उहाँले के भन्नुभयो भने सारा बाइबललाई हामी निचोडमा ल्याउँछौँ भने चाहिँ बाइबलमा एउटै कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यूहन्ना 3:16 भनेर उहाँले भन्नुभयो. So Pastor Indra, every time I go with him, he's talking to people and he's telling them, "Gora teknu, probably gran garnus, probably diyacha tapale, probably asis diyacha. You know, kneel down, accept Jesus. He will take care of your life." अनि जब जब म पास्टर इन्द्रसँग हुन्छु उहाँले चाहिँ प्राय सबै मानिसहरूलाई चाहिँ यही भनिराखेको हुन्छ कि अनि तपाईँले विश्वास गर्नुहोस्, प्रभुमा घोडा टेक्नुहोस्, प्रभुले चाहिँ सहायता गर्नुहुन्छ. Every day he's bringing so many people to the Lord. अनि धेरै व्यक्तिहरू चाहिँ प्रभुमा ल्याउने काम उहाँले गरिराख्नु. And he even told his pastors. अनि उहाँले चाहिँ अरू पास्टरहरूलाई पनि उहाँले भनिराख्नु भएको. In 1 year you have to bring so many to the Lord. अनि एक वर्षमा चाहिँ तपाईँले धेरै व्यक्तिहरूलाई प्रभुमा ल्याउनु पर्छ भनेर अरू पास्टरहरूलाई पनि उहाँले भनिराख्नु भएको हुन्छ. In 1 year, each of his pastors, they and their congregation need to bring 200 people to the Lord. अनि एक वर्षमा चाहिँ 200 मानिसहरूलाई चाहिँ प्रभुमा ल्याउनु पर्छ भनेर उहाँले भनिराख्नु. And he said, "I'm paying you a salary, go and win souls." अनि उहाँले के भन्नुहुन्छ भने गएर अब आत्माहरू चाहिँ बचाउनुहोस्. I'm paying you. मैले तपाईँलाई सहायता Now गरिराखेको you छु. don't simply sit at home and pray. तपाईँ घरमा बसेर प्रार्थना गर्ने मात्र होइन कि गएर मानिसहरूलाई चाहिँ प्रभुमा So ल्याउनु. whoever works with pastor, their apprentices, he teaches them how to become soul winners. अनि उहाँले चाहिँ मानिसहरूलाई चाहिँ कसरी चाहिँ अरू मान्छेहरूलाई प्रभुमा ल्याउने भन्ने कुरा चाहिँ अनि सिकाइराख्नुहुन्छ. Okay, so then now let's look at, so you understand what is internship? इन्टर्नसिप भनेको के तपाईँहरूले बुझ्नुभयो है? Meaning no skills, just follow Jesus. है Just learn. येशू ख्रीष्टलाई चाहिँ पछ्याउनुहोस् र उहाँबाट सिक्नुहोस्. An apprenticeship, you learn a new skill. अप्रेन्टिसशिप भनेको चाहिँ तपाईँले चाहिँ नयाँ अब स्किलहरू शैलीहरू चाहिँ तपाईँहरूले सिक्नुहोस्. In other words, how did Jesus do ministry? The 12 apostles saw him close 3 years and they started teaching like Jesus, doing ministry like Jesus. अनि येशू ख्रीष्टको चेलाहरूले चाहिँ 3 वर्षसम्म चाहिँ नजिकबाट येशू ख्रीष्टलाई हेर्नुभयो, उहाँले गरेको कुराहरू उहाँले चेलाहरूले देख्नुभयो र त्यही कुराहरू चाहिँ येशू ख्रीष्टको चेलाहरूले गर्नुभयो. Now let's look at the word, the bachelor, master and doctor. Where did it come from? अनि आज अब हामी हेर्ने छौँ ब्याचलर अनि मास्टर र यो डक्टर, यो तीनवटा शब्दहरू चाहिँ कहाँबाट त्यो शब्द कहाँबाट आएको? The world is using it. अहिले हामी हेर्छौँ भने संसारमा भएको मानिसहरूले चाहिँ त्यो शब्द प्रयोग गरिराखेको छ. Bachelor degree, master degree, doctor degree, मास्टर डिग्री, डक्टर डिग्री भनेर उहाँहरूले भनिराखेको हुन्छ. What are those words? तर त्यो शब्दहरू चाहिँ के हो? Bachelor is a Latin word. अनि ब्याचलर चाहिँ यो ल्याटिन शब्दबाट सुरु भएको हो. Master, it's Latin word. अनि यो मास्टर पनि ल्याटिन शब्द हो. Doctor, it's a Latin word. अनि यो डक्टर पनि ल्याटिन शब्द हो. It's not an Arabic word. अनि यो अरबिक शब्द होइन. It is not a Sanskrit word. यो संस्कृत शब्द पनि होइन. It's a Latin word. यो चाहिँ ल्याटिन शब्द हो. The language that only the Roman Catholic Church spoke. अनि जुन भाषा चाहिँ रोमन क्याथोलिक चर्चमा चाहिँ अनि बोल्ने गर्थ्यो, प्रयोग गर्ने गर्दथ्यो. And this Latin 3 words they got from the Old Testament, where Moses and the leaders had 3 houses. There are 3 houses of learning. 3 houses of learning. Moses and his people. अनि मोसा र उनीहरूको मानिसहरूको निम्ति चाहिँ 3वटा घरहरू थियो सिक्नुको निम्ति. Okay, you can say 3 colleges, 3 types of colleges. And 3 types of 3 प्रकारको कलेजहरू थियो. One is Beth Sefer. अनि एउटा चाहिँ बेथ सेफर. One is Beth Midrash. अनि एउटा चाहिँ बेथ मिद्रास. And then third is Beth Talmud. अनि अर्को चाहिँ बेथ तालमुड. Out of these 3 came the bachelor, master and doctorate idea for the Roman Catholic Church. अनि यो 3वटा शब्दबाट चाहिँ अनि ब्याचलर, मास्टर अनि डक्टर है, अनि यो 3वटा शब्दबाट चाहिँ सुरु भएको हो. Okay, so now the word bachelor, it's B-A-C-H-E-L-E-R in Latin. अनि यो जुन शब्द ब्याचलर छ let's pronounce the Latin one. B-A-C-C A-L-A U-R-E-U-S. Baccalaureus. That's where we get the word bachelor. है त्योबाट चाहिँ ब्याचलर शब्द चाहिँ सुरु भएको. Do you know what bachelor means?
तपाईहरुलाई थाहा छ ब्याचलरको अर्थ It means being anointed. है जसको अर्थ चाहिँ अनि अभिषेक त हुनु हो See, in the olden days, there was no car, there was no motorcycle, there was no cycle. अनि पहिलाको दिनहरुमा चाहिँ मोटरसाइकल कार साइकलहरु थिएन There were only horses. अनि त्यतिखेरको समयमा चाहिँ उनीहरुले चाहिँ घोडा चाहिँ प्रयोग गर्ने गर्दथ्यो So there were people called knights. Knights. Just say knights. नाइट्स भन्ने मान्छेहरु थियो The knights were those people that are anointed by the Pope and the bishops and the priest to go and start a new work for Jesus all over the world. अनि नाइटलाई चाहिँ पोपले अनि बिशपले चाहिँ अनि अभिषेक गर्ने गर्दथ्यो अनि उनीहरु चाहिँ गएर गो ओभर द Go all over the world starting a new work for the Roman Catholic Church. अनि रोमन क्याथोलिक चर्चहरु सुरु गर्नको निम्ति चाहिँ अनि पोपले बिशपले चाहिँ उनीहरुलाई चाहिँ अभिषेक गर्ने गर्दथ्यो Can you understand? तपाईले बुझ्नु भयो है Church planting. मण्डली स्थापना But not only church planting, तर मण्डली स्थापना मात्र planting होइन artist ministry. अनि अब आर्टिस्ट मिनिस्ट्री पनि सुरु हुनु हो कलाकारको कलाकारको सेवाकाई व्यापारको सेवाकाई व्यापारको सेवाकाई बिजनेस मिनिस्ट्री व्यापारको सेवाकाई मीडिया मिनिस्ट्री अनि मिडियाको सेवाकाई संचार के रे सञ्चारको सेवाकाई and then education ministry अनि शिक्षाको सेवाकाई then science ministry अनि साइन्स विज्ञानको सेवाकाई तपाईको नाम विज्ञान है विज्ञानको सेवाकाई and then family ministry अनि परिवारको सेवाकाई then government ministry अनि गभर्नमेन्ट सरकारको सेवाकाई just like Joseph and Daniel. अनि योसेफ र दानियल जस्तै So these people, they were given blessings by the priest, Roman Catholic priest. अनि रोमन क्याथोलिकको पुजारीले चाहिँ उनीहरुलाई चाहिँ अनि आशीष दिने गर्दथ्यो Like us, we are pastors. We give them abhishek, right? अनि जसरी हामीले पास्टरहरुलाई चाहिँ अब अभिषेक गर्छ Book of Acts, अनि प्रेरितको पुस्तकमा the believers prayed over Apostle Paul and Barnabas and sent them on the work. अनि जसरी अपोस्टल पावल र बर्नबासले विश्वासीहरुलाई प्रार्थना गरेर अनि पठाउनु भयो Same way. अनि त्यस्तै तरिकाले They would pray over these people on the horses. अनि घोडामा भएको व्यक्तिहरुलाई चाहिँ उनीहरुले विश्वासीहरुलाई अभिषेक गर्थ्यो and then they started driving. त्यसपछि चाहिँ उनीहरु अनि जान घोडामा चढेर जानु सुरु गर्छ So what is bachelor degree? अनि अब ब्याचलर डिग्री भनेको चाहिँ के हो If you start a work for Jesus. अनि यदि चाहिँ ख्रीष्टको निम्ति चाहिँ काम गर्छ भने भनेपछि ब्याचलर डिग्री You do not have bachelor degree if you only sit in classroom. है अनि तपाईहरु क्लासमा मात्रै बस्नुहुन्छ भने तपाईहरुले ब्याचलर डिग्री चाहिँ अनि पाउनु भएन Bachelor degree is only for those knights that started a work for God. अनि ब्याचलर डिग्री चाहिँ त्यो नाइट्सहरुले जब परमेश्वरको सेवा गर्नु परमेश्वरको काम गर्न सुरु गर्थ्यो त्यसपछि चाहिँ अनि सुरु हुन्थ्यो Do you understand? Can you understand what I'm saying? बुझ्नु भयो है Yeah. Bachelor degree is not sitting in a classroom getting a paper. Bachelor degree is you in Hindi we say कुछ करके दिखाना है हैन कुछ करके दिखाना डिग्री चाहिँ बसेर क्लासमा बसेर हैन सर्टिफिकेट लिनु मात्र हैन तर केही गरेर प्रभुको निम्ति केही गरेर देखाउनु पर्यो That's why I don't see people they say a bachelor degree. I said, what can you do? I don't know. I just sit in classroom. I studied what teacher said. Bachelor degree. That's not bachelor degree. अनि क्लासमा बसेर पढेर हैन अनि सर्टिफिकेट लिनु मात्रै त्यो मात्रै ब्याचलर डिग्री होइन Bachelor degree is you have to do something for God. अनि ब्याचलर डिग्री भनेको चाहिँ तपाईहरुले परमेश्वरको निम्ति केही गर्नु पर्यो So in our ministry we give bachelor degree for those people who start something for God. अनि हाम्रो सेवाकाईबाट चाहिँ हामीले ब्याचलर डिग्री मान्छेहरुलाई त्यस्तो मान्छेहरुलाई दिने गर्छ जसले चाहिँ परमेश्वरको निम्ति चाहिँ अनि काम गरिराखेको छ Then the second degree. अनि अर्को दोस्रो डिग्री It's the word master degree. अनि मास्टर डिग्री Okay, it's the Latin word is MAGISTER. अनि ल्याटिन वर्ड चाहिँ MAGISTER बाट सुरु भएको हो Okay, the word master degree, magister, it is like headmaster. Pastor knows that. Headmaster means he's running the school. यो म्याजिस्टर भनेको चाहिँ हेडमास्टर जस्तै हो Principal, प्रिन्सिपल हेडमास्टर president, अनि प्रेसिडेन्ट मुख्यमन्त्री अध्यक्ष भनौँ
CEO of company. कम्पनीको सबैभन्दा ठुलो व्यक्ति, One who is responsible for it. अनि जो व्यक्ति चाहिँ सबै कुराको निम्ति चाहिँ अनि रेस्पोन्सिबिलिटी छ, सबै कुराको निम्ति चाहिँ ऊ जिम्मेवारी वहन गर्नुपर्ने So the हुन्छ। person goes on the horse अनि जो व्यक्ति चाहिँ घोडामा चढेर जाने गर्छ, and he started a work for the Roman Catholic Church. अनि रोमन क्याथोलिक चर्चमा गएर चाहिँ उसले काम सुरु गर्छ, Then he got a degree from the Pope, which is called bachelor degree. अनि त्यसपछि चाहिँ अनि उनीहरूलाई चाहिँ पोपले चाहिँ अनि डिग्री दिन्छ, जुन डिग्रीलाई चाहिँ ब्याचलर डिग्री भनेर भन्ने गर्दछ। Then that person is, you can start something, but it can also end. Yeah, you can start something and it can also end. अनि जब तपाईँले जुन कुरा सुरु गर्नुहुन्छ भने त्यसको अन्त्य पनि हुन्छ नि। Pastor Indra and myself know a pastor in Kathmandu. He closed his church. He's going to work in Saudi Arabia. Qatar, Dubai. He's going to work in Dubai. He closed his church and he's going to work for money in Dubai. अनि पास्टर इन्द्र अनि एकजना मान्छे एकजना मान्छेले चाहिँ आफ्नो मण्डली चाहिँ बन्द गरेर साँचो लगाएर अनि दुबईमा चाहिँ पैसा कमाउनको निम्ति गयो। So he got bachelor degree for starting church. अनि अब उसले चर्च सुरु गर्यो, सुरुमा त उसले त अब ब्याचलर डिग्री पायो किनभने उसले चर्च त सुरु गर्यो From God. Yeah. From God. परमेश्वरबाट। But no master degree because he did not master, he did not manage his work. He just took off. तर उसले चाहिँ मास्टर डिग्री चाहिँ पाएन है, किनभने चाहिँ अब उसले चाहिँ राम्रोसँगले चाहिँ अब म्यानेज गर्न सकेन अनि उसले चाहिँ सेवाकाई छोडेर बाहिर देश गयो। Many people say to me, come to Las Vegas. Come to Las Vegas. Las Vegas आओ भनेर। धेरै व्यक्तिले चाहिँ लास भेगस आओस् भनेर चाहिँ मलाई चाहिँ अनि बोलाउने गर्दछ। They call me all different places. Come, become president here, CEO. Come, lead our ministry. Be our pastor. अनि हाम्रो पास्टर बन्नुहोस्, यो कम्पनीको सिइओ बन्नुहोस् भनेर मलाई बोलाउने गर्दछ। I said no, I want master degree from God because God called me to Nepal. I will be here. 21 years I'm here. Maybe another 25 years I'll be here. Maybe another 50 years I'll be here. Master degree. म चाहिँ के भन्ने गर्दछु भने म अन्त कहीँ पनि जाँदिनँ, मलाई परमेश्वरले नेपालको निम्ति बोलाउनु भएको हो। म 21 वर्ष भयो यहाँ बसेको, अब मलाई थाहा छैन म चाहिँ 20-25 वर्ष बस्छु कि कति बस्छु, तर 50 वर्ष बस्छु कि, तर जबसम्म म यहाँ रहन्छु म चाहिँ मास्टर डिग्री लिन चाहन्छु भनेर उहाँले भन्नुहुन्छ। From God. परमेश्वरबाट चाहिँ मास्टर डिग्री प्राप्त गर्न चाहन्छु भनेर। God has to say, good, you are a master, you are a headmaster, you are taking care of your work, you are not running away. अनि परमेश्वरले चाहिँ अनि असल सेवक भनेर चाहिँ भन्नुहुन्छ, किनभने तिमी यताउति कहीँ पनि गएन। Suddenly, Prakash comes and tell me, Brian sir, I am not happy here. I am going to, I like Pastor Indra. I am leaving Buddha Nilkanta. I am going to work with Pastor Indra and Tibet border. I'll say, Pastor, master degree हराउँछ तपाईँ। अनि अब हाम्रो पास्टर प्रकाशले भन्नुभयो भने हैन, म चाहिँ अब यो बुढा नीलकण्ठमा म सेवाकाई नगर्ने, म तिब्बत बोर्डरनिर गएर म सेवाकाई गर्छु भनेर उहाँले भन्नुभयो भने अनि ब्रेन सरले चाहिँ उहाँलाई के भन्नुहुन्छ भने तपाईको मास्टर डिग्री चाहिँ यस्तो गर्नुभयो भने हराउँछ भनेर भन्नुहुन्छ। Okay, all of you started churches, right? तपाईहरु सबैजनाले मण्डली सुरु गर्नु भएको छ नि। In God's eyes, you have a bachelor degree. अनि अहिले परमेश्वरको आँखामा तपाईहरुले परमेश्वरको नजरमा चाहिँ तपाईहरुले चाहिँ ब्याचलर डिग्री पाउनु भएको छ। And if you do not run away from your work, अनि यदि यो सेवाकाईबाट छाडेर तपाईहरु जानुहुन्न भने पदम पोखरी गाह्रो छ, म त भाग्छु अब यहाँबाट काठमाडौँ जान्छ, कस्तो राम्रो ठाउँ। Then you will lose your master degree. अनि पास्टर पदम पहाडीले हो गाह्रो भयो यहाँ त बरु काठमाडौँमा सजिलो हुन्छ होला, म काठमाडौँ जान्छु भनेर भन्नुहुन्छ भने चाहिँ मास्टर डिग्री तपाईहरुले गुमाउनुहुन्छ। Okay, so bachelors to start a work, master is to manage a work. अनि ब्याचलर चाहिँ अब सुरु गर्नु हो अनि मास्टर चाहिँ म्यानेज गर्नु हो। Understand? Now the third, very important. अनि अब अर्को तेस्रो चाहिँ है एकदमै महत्त्वपूर्ण छ, doctoral degree. अनि अब डक्टरल डिग्री। The word doctor in Latin is the word D-O-C-E-R-E. अनि यो ल्याटिन शब्द चाहिँ यो डक्टर चाहिँ DOCERE बाट सुरु भएको हो। And it means to teach. अनि जसको अर्थ चाहिँ अनि सिकाउनु हो। Okay? So, when a guy went with the horse, जब घोडामा चाहिँ जान्छ
And then he starts a new work for the Roman Catholic Church. अनि रोमन क्याथोलिक चर्चको निम्ति चाहिँ उनीहरूले जब केही काम नयाँ काम सुरु गर्छ, Then he becomes headmaster of that work. अनि त्यसपछि चाहिँ त्यो कामको निम्ति त्यो व्यक्ति चाहिँ हेडमास्टर भएर बसिराखेको हुन्छ। He gets a bachelor degree, अनि ब्याचलर डिग्री पनि उसले पायो, master degree from the Pope. अनि पोपबाट मास्टर डिग्री पनि पायो। Then Pope says, well done. त्यसपछि पोपले चाहिँ अनि वेल डन हैन स्याबास, He come to Rome. अनि अब रोममा आओ। And then that person traveled, gave it to others because he managed the work well. He has leaders, they take over the work. And he goes back to Rome. अनि त्यसपछि चाहिँ त्यो व्यक्तिले आफूले गरिराखेको ठाउँमा उ चाहिँ एउटा असल म्यानेज गरेको कारणले गर्दा अरू व्यक्तिलाई चाहिँ उसले त्यहाँ राखेर अनि त्यो व्यक्ति चाहिँ जब रोम जान्छ, Then the Pope will tell him to study the Bible in Latin, in Greek, and in Hebrew. त्यसपछि पोपले चाहिँ त्यो व्यक्तिलाई बाइबल ल्याटिन भाषामा, ग्रिक भाषामा र हिब्रू भाषामा अध्ययन गर्नको निम्ति चाहिँ अनि अराउँछ। When he finishes studying the whole Bible, 66 books, in Latin, in Greek, and in Hebrew, then he is given doctoral degree. त्यसपछि त्यो व्यक्तिले जब ल्याटिन भाषामा बाइबलमा रहेको 66 वटा पुस्तक चाहिँ अध्ययन गरिसकाउँछ अनि ग्रिकमा अनि हिब्रूमा सकाउँछ, त्यसपछि मात्र त्यो व्यक्तिले चाहिँ डक्टरल डिग्री पाउँछ। Now we have medical doctors. अनि आज हामी हेर्छौँ भने हामीले मेडिकल डक्टरहरू हामी देख्न सक्छौँ। We have doctors in the school. अनि स्कुलमा हामी डक्टरहरू देख्न सक्छौँ। We have doctor in business. अनि व्यापारमा डक्टर हामी देख्न सक्छौँ। We have doctors in technology. अनि टेक्नोलोजीमा हामी डक्टरहरू देख्न सक्छौँ। We have doctors in media. अनि सञ्चारमा अनि डक्टरहरू हामी देख्न सक्छौँ। But in that day, how did doctor degree start? तर त्यो दिनमा त्यो पहिला त्यो समयमा कसरी चाहिँ डक्टर उनीहरूले पाउने रहेछ भने Study the Bible in Latin, Greek, and Hebrew, then you get doctor degree. अनि जब उनीहरूले बाइबलमा रहेको सबै पुस्तक ल्याटिन, ग्रिक र हिब्रूमा अध्ययन गरिसकाउँछ, त्यसपछि मात्र पाउने So the गर्दथ्यो। vision of our ministry, Tami Universitas. अनि हाम्रो सेवाकाईको दर्शन चाहिँ तामी युनिभर्सिटीको Universitas. तानी युनिभर्सिटास। Tami Universitas, the goal is that we want to give every pastor a doctoral degree. अनि हामी सबैजना पास्टरहरू जो प्रभुको सेवा गरिराखेको छ उनीहरूलाई चाहिँ डक्टरल डिग्री दिनु हो। That's why we have this channel called H22, Hebrew 22 alphabets. अनि हाम्रो च्यानलको नाम चाहिँ H22 छ, हिब्रू 22 Barnawala. वर्णमाला। Because Hebrew has 22 किनभने हिब्रूमा alphabets. 22 वटा चाहिँ वर्णमाला। Okay, so it's now 3 years I have this channel. For 3 years I have this channel. अनि 3 वर्षदेखि चाहिँ यो च्यानल मैले सुरु गरिराखेको छु। Okay, it has 3 years of course. अनि यो चाहिँ 3 वर्षको अनि कोर्स हो। And we can study this, and every one of you pastors in the room, you can get doctor degree. अनि यहाँ रुममा भएका सबै पास्टर तपाईहरुले चाहिँ डक्टरल डिग्री पाउनुहुन्छ। Okay, but you have to study each video. तर त्यसको निम्ति चाहिँ के गर्नु पर्यो? अध्ययन गर्नु पर्यो। I worked hard for 3 years. अनि मैले 3 वर्ष एकदमै कडा परिश्रम गरेको छु। And I made all these videos. अनि मैले यो भिडियो मैले सुरु गरेको छु। And you study these videos. अनि तपाईले यो भिडियो सबैले अध्ययन गर्नुभयो। And you can qualify for a doctor's degree. हेर्नु भयो भने चाहिँ तपाईहरु डक्टर डिग्री निम्ति क्वालिफाई हुनुहुन्छ। See, when we look at the university, अनि जब हामीले युनिभर्सिटीको बारेमा हामीले हेर्छौं, it is simply 2 Timothy 2:2. अनि 2 तिमोथी अनि 2 को 2। Let's open to 2 Timothy 2:2. तपाईहरुले पल्टाउनुस् 2 तिमोथी 2 को 2। And then we will close this session. त्यसपछि चाहिँ हामी यो सेसनलाई हामी अन्त्य गर्नेछु। And the things that you have heard from me among many witnesses, commit these to faithful men who will be able to teach others also. तपाईहरु कसरी पढ्दिनुस् त 2 तिमोथी 2 को 2। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वसनीय मानिसहरूलाई सुम्पिदेऊ। There are 4 groups over there. अनि त्यहाँ हामी हेर्छौं भने 4 वटा समूहका मानिसहरू हामी देख्न सक्छौं। First is Paul. अनि पहिला चाहिँ पावल। Paul is like Jesus. अनि पावल चाहिँ अब येशू ख्रीष्ट जस्तै। As Jesus told Peter, leave your nets, follow me. अनि जसरी चाहिँ येशू ख्रीष्टले चाहिँ पत्रुसलाई चाहिँ तिम्रो जाल फ्याकेर
मेरो पछि लाग भनेर भन्नुभयो। So verse 2 says, अनि पद 2 मा के भन्छ भने and the things that you have heard from me, अनि not from Peter, not from Prakash, not from Indra, not from Sujan, the things you heard from me, Paul. अनि तिमीहरूले जुन कुरा मबाट सुन्यौ, You, not Timiro, Khali Timothy. तिमीले जुन कुरा मबाट सुन्यौ। So here Paul is the one who is already given Timothy internship and apprenticeship. You heard from me, meaning you heard what I taught you. You heard what you heard and you saw my lifestyle in Jesus. I discipled you. अनि मैले चाहिँ तिमीलाई चेलापनमा हुर्काइराखेको छु, मेरो जीवनशैली चाहिँ तिमीले देखेको छ, म कसरी जिराखेको छु, म कसरी हिँडिराखेको छु, त्यो कुरा तिमीले मलाई देखेको छ। And I didn't teach you this in the mountain. You know, Jesus Bible College was with the people, among many witnesses. Among many अनि witnesses. धेरै अनि साक्षीहरूको बीचमा So, Paul taught Timothy among many witnesses. Not in the mountain, not in the jungle, not in a closed Bible college, not in the mountain. पावलले तिमोथीलाई चाहिँ पहाडमा हैन जंगलमा गएर सिकाएको होइन कि धेरै साँची गुफामा होइन Bible college भित्र होइन 3 वर्ष भित्र होइन। See, most Bible colleges, they are not seminary, they are cemetery. धेरै बाइबल कलेज चाहिँ सेमिनारी हैन, सेमेन्टरी। Why? They are staying inside a gufa, inside a cave for 3 years. किनभने 3 वर्षसम्म चाहिँ गुफा भित्र चाहिँ राखिराखेको हुन्छ। पछि 3 वर्ष भित्र चाहिँ बाइबल कलेज भित्र रहिरहेको हुन्छ। They are staying inside the Bible college for 3 years. 3 years, how many souls died, went to hell because they did not preach? अनि 3 वर्षसम्म चाहिँ उनीहरूले प्रचार नगरेको कारणले गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरू चाहिँ नर्क गइराखेको हुन्छ। Okay, so Bible college is with witnesses where the people are. That's the real Bible. अनि बाइबल कलेज चाहिँ अनि साक्षीहरूको बीचमा हुनुहुन्छ है, एकदमै आवश्यक छ। So Timothy learned in life. Second, internship. Well, that is what internship is. That's what apprenticeship is. Yeah, Timothy learned from Paul among many witnesses. अनि तिमोथीले चाहिँ पावलबाट र धेरै साक्षीहरूको बीचबाट चाहिँ उले सिक्ने मौका पायो। Then Paul told Timothy, commit these, means pioneer people, commit these to people. अनि अरु व्यक्तिहरूलाई पनि अनि देऊ हैन, सिकाऊ। In other words, Timothy was pioneering people. He was starting people of God. तिमोथीले चाहिँ अनि मान्छेहरूलाई चाहिँ अनि स्थापना गरिराखेको थियो, मान्छेहरूलाई चाहिँ सिकाइराखेको थियो। Bible says, how much is the church? 2 or 3 are gathered, there am I. अनि जहाँ 2 वा 3 मेरो नाउँमा भेला हुन्छ त्यहाँ म हुनेछु भनेर बाइबलमा लेखेको छ। So the first level is Paul teaching or Jesus teaching Peter or Timothy. अनि पहिलो लेभल चाहिँ येशू ख्रीष्टले चाहिँ पिटर र तिमोथीलाई अनि सिकाउनु भयो। In life, internship, apprenticeship. अनि इन्टर्नशिप, अप्रेन्टिसशिप in life, not in the mountain. अनि सबै साथीहरूको बीचमा चाहिँ उहाँले त्यो सिकाउनु भयो। Second, अनि दोस्रो, God spoke to Timothy to pioneer this person, to make this person, to bring these souls and disciple them. अनि दोस्रो कुरो चाहिँ परमेश्वरले तिमोथीलाई चाहिँ अनि मानिसहरूको बीचमा चाहिँ हैन अनि सिकाउनको निम्ति चाहिँ भन्नुभयो। And Timothy brought people to the Lord and he discipled them. तिमोथीले चाहिँ अनि चेलापन गरेर धेरै व्यक्तिहरूलाई चाहिँ प्रभुमा ल्याउनु भयो। That is the word bachelor, is to pioneer. है त्यो चाहिँ अनि ब्याचलर शब्द हो। Yeah, to pioneer. स्थापना गर्नु। Okay, स्थापना गर्ने, हैन? Pioneer means start. So, pioneer people, win souls, disciple souls. अनि मानिसहरूलाई चाहिँ स्थापना गर्नु, मानिस हराएको आत्माहरूलाई चाहिँ बचाउनु। And he says, next is commit these to faithful men. Not everybody, faithful men. अर्को कुरा चाहिँ के देख्न सक्छौं भन्दा चाहिँ विश्वास योग्य मानिसहरूलाई चाहिँ सुम्पिदेऊ भनेर भनेको छ। सबैजनालाई होइन। Faithful managers who will manage the work. है जसले चाहिँ असलसँगले चाहिँ राम्रोसँगले चाहिँ काम गर्न सक्छ, राम्रोसँगले चाहिँ म्यानेज गर्न सक्छ, जिम्मेवारी उठाउन सक्छ, राम्रोसँगले जिम्मेवारी उठाउन सक्छ। You take care of worship, you take care of women's ministry, children's ministry, youth ministry. Even if you don't come, they are managing that one. तपाईले अब युथ सेवाकाई गर्नुस्, तपाईले दिदीबहिनी सेवाकाई गर्नुस्,
हैन आफ्नो उपस्थिति नहुँदा पनि उहाँहरूले चाहिँ त्यो कुरा राम्रोसँगले चाहिँ गर्नु सक्ने व्यक्तिहरूलाई And that means faithful men, meaning they are the people who are managing the work or master degree. अनि विश्वास योग्य व्यक्ति जसले चाहिँ राम्रोसँगले चाहिँ अनि काम गरिराखेको हुन्छ अनि त्यो व्यक्तिहरूलाई चाहिँ मास्टर डिग्री Or managing degree, management degree. म्यानेजमेन्ट डिग्री Then the last is and able to teach others also. अनि अर्को कुरा चाहिँ अनि अरू व्यक्तिलाई चाहिँ अनि सिकाउनु सक्ने भन्ने कुरा हामी त्यहाँ देख्न सक्छौँ. What is the word, Cecil, in Latin for teach others? To teach? Doctors. So when you teach others, you have a doctoral degree. अनि जब हामीले अरू व्यक्तिहरूलाई सिकाउँछ अनि डक्टर डिग्री पाउँछौँ. So Timothy was not only supposed to raise up managers, but he also was supposed to raise up doctors or teachers. तिमोथी चाहिँ म्यानेज मात्रै गर्ने होइन कि अब अरू व्यक्तिहरूलाई सिकाउने है जसको अर्थ चाहिँ डक्टर डिग्री. So this is the university that is stolen by Satan. अनि यो युनिभर्सिटी जो चाहिँ शैतानले चाहिँ अनि खोसिएको थियो. Now we have to redeem it back. अनि अब हामीले चाहिँ त्यो कुरालाई चाहिँ हामीले फिर्ता लिनु आवश्यक छ. We have to bring it back to God. अनि हामीले फिर्ता ल्याएर परमेश्वरकोमा ल्याउनु एकदमै आवश्यक छ. Because bachelor degree started in the church. अनि चर्चबाट सुरु हुन्छ. Master degree started in the church. अनि चर्चबाट सुरु हुन्छ. Doctor degree or teaching degree started in the church. अनि डक्टर डिग्री पनि चर्चबाटै सुरु हुन्छ. We have to bring it back. अनि त्यो कुरालाई चाहिँ अब हामीले फिर्ता ल्याउनु आवश्यक छ. Secular world has stolen our degrees. अनि संसारिक हैन संसारले चाहिँ हाम्रो डिग्रीलाई चाहिँ चोरेर लगेको छ, खोसेर लगेको छ. We have to bring it back. अब हाम्रो काम भनेको चाहिँ त्यसलाई फिर्ता ल्याउनु आवश्यक छ. That is why I created this H22 TV. त्यही भएको कारणले गर्दाखेरि मैले H22 TV मैले सुरु गरेको छु. So that we can learn very easily what is bachelor, bet sefer, what is master, bet midrash, and what is doctor degree, bet talmud, you know. So these are from the Greek, from the Hebrew, come into the Greek, into the Latin. अनि हिब्रू ग्रीकबाट चाहिँ ल्याटिनमा पनि सुरु भएको छ, आएको छ.